नमस्कार, राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी। यो हो न्यूज नेपाल टेलिभिजन अनि समय हो फटाफट न्यूजको। साथमा छु म संगीता बुढा। अब लागौं फटाफट न्यूजतर्फ। सुदूरपश्चिमको नीति तथा योजना आयोगको कामप्रति सत्तारूढ दलका प्रदेश सांसदहरू नै असन्तुष्ट। योजना बैंक कार्यान्वयन गर्न नसकेको टिप्पणी। प्रदेशको विकासका लागि योजनाहरूको प्राथमिकरण। बढ्दो बेरोजगारी समस्या। तीव्र वर्षा सराई लगायतका विषयमा नीति तथा योजना आयोगसँग स्पष्ट दृष्टिकोण नरहेको प्रदेश सभा सदस्यहरूको टिप्पणी। आगामी आर्थिक वर्षका बजेट निर्माण गर्ने अन्तिम समयसम्म पनि प्रदेश नीति तथा योजना आयोगलाई विषयगत मन्त्रालयको खर्च अवस्था तथा योजना कार्यान्वयनको स्थिति समेत जानकारी नभएको गठबन्धन प्रमुख दल नेकपा माओवादी केन्द्रका प्रदेश सभा सदस्य शिव सिंह ओलीको कटाक्ष। प्रदेश नीति तथा योजना आयोगलाई स्रोत र संसाधन कसरी परिचालन गर्ने, स्रोत संसाधनको अवस्था कस्तो छ भन्ने कुराको समेत जानकारी नभएको सत्ता गठबन्धनकै अर्को प्रमुख दल नेकपा एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावलको टिप्पणी। आयोगको कार्यशैलीमा केही कमी कमजोरी भएको स्वीकार्दै आगामी दिनमा प्रदेश सभा सदस्य सरकार तथा यस क्षेत्रका सबै सरकारवाला निकायहरूसँग समन्वय गरेर काम गर्ने प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्ष गणेश बहादुर विश्वकर्माको प्रतिबद्धता। सुदूरपश्चिम प्रदेश सभाको चौथो अधिवेशन आजदेखि सुरु हुँदै आज दिउँसो 3 बजेका लागि चौथो अधिवेशनको पहिलो बैठक सुरु हुने प्रदेश सभा सचिवालयद्वारा जानकारी। आजदेखि सुरु हुने बजेट अधिवेशनमा बजेटका प्राथमिकता, उद्देश्य र सिद्धान्तका विषयमा छलफल हुँदै प्रदेश सरकारले जेठ 15 गतेभित्र आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम प्रस्तुत गरिसक्नुपर्ने संवैधानिक प्रावधान। पछिल्लो समय कैलालीका खोला नालामा मापदण्ड विपरीत नदीजन्य पदार्थ उत्खननका कारण पुलहरूमाथि जोखिम बढ्दै कैलालीको गोदावरी नगरपालिकाले गरिरहेको उत्खननका कारण ओडा नम्बर 9 रहेको सेहरी भल्का जोड्ने चुलुङ्गे पुल जोखिममा परेको स्थानीयको भनाई। नियमानुसार नदीमा बनेका पुलको उत्तरतर्फ 500 मिटर र दक्षिणतर्फ 1 किलोमिटरको दूरीसम्म नदीजन्य पदार्थ उत्खनन गर्न निषेध। तर स्थानीय पालिकाहरूले आन्तरिक आमदानी बढाउने भन्दै मापदण्ड विपरीत नदीजन्य पदार्थ उत्खनन गर्दै आएको स्थानीय बासिन्दाको आरोप। जथाभावी उत्खननका कारण वन क्षेत्र चुरेर पुलहरूमाथि जोखिम बढ्ने गरेको स्थानीयको अनुभव। गत वर्षको बाढीले ओडा नम्बर 9 रहेको सेहरी नदी भल्का जोड्ने झुलुङ्गे पुलको पूर्वपट्टिको भाग क्षतिग्रस्त। पुल सञ्चालनमा आएको 2 महिना नपुग्दै बाढीले क्षति गरेपछि हाल अस्थायी रूपमा आवतजावतको व्यवस्था। पुलहरूमाथि जोखिम बढे पनि गोदावरी नगरपालिकाले नदीजन्य पदार्थको उत्खनन जारी। लक्ष्मी सामुदायिक वनमा पर्ने सो पुल मुनि नदीजन्य पदार्थ उत्खनन नगर्न पटक पटक आग्रह गरे पनि नगरपालिकाले सुनवाई नगरेको वन उपभोक्ता समितिका सदस्यहरूको गुनासो। जथाभावी उत्खननका कारण नै खुटिया नदीको पुल पनि जोखिममा परेको स्थानीयको भनाई। पुलको कटपाल निर्माणको लागि सडक डिभिजन कार्यालयबाट ठेक्का सम्झौता भइसकेको भए पनि निर्माण कम्पनीको ढिलासुस्तीको कारण अझै निर्माण हुन नसकेको सडक डिभिजन कार्यालय महेन्द्रनगरको भनाई। बजेट व्यवस्थापन भएका बेला निर्माण कम्पनीले काम नगरेकाले सो पुल पुननिर्माणको जिम्मेवारी हाल महाकाली पुल आयोजनालाई दिने तयारी भइरहेको सडक डिभिजन कार्यालयका सूचना अधिकारी तारानाथ सिक्तेलद्वारा जानकारी। बाजुराको बढीमालिका नगरपालिका वडा नम्बर 2 छावपोडी गोठमुक्त वडा घोषणा। शुक्रबार एक कार्यक्रम बीच नगर प्रमुख अमर बहादुर खड्काद्वारा वडा नम्बर 2 छावपोडी गोठमुक्त वडा घोषणा। बढीमालिका नगरपालिका महिला तथा बालबालिका शाखाको समन्वय र वडा नम्बर 2 कार्यालयको आयोजनामा वडालाई छावपोडी गोठमुक्त वडा घोषणा गरिएको नगरपालिकाद्वारा जानकारी। वडामा रहेका महिला किशोरीहरूको सक्रियतामा परम्परागत छावपोडी गोठहरू भत्काएर घरभित्रै बस्न थालेपछि वडालाई छावपोडी गोठमुक्त वडा घोषणा गरिएको नगरपालिका महिला तथा बालबालिका शाखा प्रमुख केशरी रोकायाको भनाई। छाउपडी गोठमुक्त घोषणाका लागि ओडामा रहेका सबै टोलहरूमा महिला तथा बालबालिका शाखा र ओडा कार्यालयको अगुवाईमा संयुक्त अनुगमन गर्दा ओडामा रहेका राजनीतिक दल किशोर किशोरी सञ्चाल बाल क्लब शिक्षक शिक्षिका धामी झाँक्रीहरूले छाउपडी प्रथा नमान्ने भनेपछि ओडालाई छाउपडी गोठमुक्त ओडा घोषणा गरिएको ओडा अध्यक्ष डम्मर महतद्वारा जानकारी। ओडामा बसोबास गर्ने 270 परिवारले छाउपडी महिला किशोरीहरूलाई घरभित्र सुरक्षित बस्न दिन, खानपानमा विभेद नगर्ने, महिनावारी भएको बेला आराम गर्ने प्रतिबद्धता। छाउपडी गोठमुक्त वडा घोषणा कार्यक्रममा छाउपडी सम्बन्धी जनचेतनामूलक देउडा
खेल सहित सांस्कृतिक कार्यक्रम प्रदर्शनी यस अघि बडीमालिका नगरपालिकाका वडा नम्बर 3, 4, 5, 6 र 9 लाई छाउपडी गोठमुक्त वडा घोषणा गरिएको जानकारी सुदूरपश्चिम प्रदेशको बाजुरा जिल्लामा यही जेठ 13 गतेदेखि पोलियो रोग विरुद्धको आईपीभी खोप लगाउने अभियान सञ्चालन हुँदै 3000 भन्दा बढी बालबालिकालाई खोप लगाउने उद्देश्य अनुसार सञ्चालन हुने खोप अभियान जेठ 18 गते सम्म सञ्चालन हुने स्वास्थ्य कार्यालय बाजुराद्वारा जानकारी स्वास्थ्य कार्यालय बाजुराद्वारा शनिबार आईपीभी खोप अभियान सम्बन्धी मार्तडीमा जिल्ला स्थित सञ्चारकर्मीसँग अन्तर्क्रिया कार्यक्रम गर्दै खोप अभियानको जानकारी 2073 वैशाखदेखि 2075 असोजसम्म जन्मिएका बालबालिकालाई आईपीभी खोप दिइने स्वास्थ्य कार्यालय बाजुराका प्रमुख महेश चन्दको भनाई उहाँका अनुसार बाजुराका 9 वटै स्थानीय तहका 7,319 बालबालिकालाई खोप लगाइने खोप केन्द्रमा खोप लगाउन छुटेका बालबालिकालाई जेठ 26 गतेसम्म पनि उनीहरूको पाएक पर्ने खोप केन्द्रमा खोप लगाइने जानकारी जिल्लामा 300 खोप केन्द्र तोकेर खोप लगाइने उमेर समूहका बालबालिकाहरू सबै विद्यालय जाने भएकाले विद्यालयमै गएर खोप लगाइने स्वास्थ्य कार्यालय बाजुराद्वारा जानकारी कैलाली र कञ्चनपुर सहित तराईका जिल्लाहरूमा आगामी 1-2 दिन तापक्रम अझै बढ्ने अनुमान मौसमविद गोविन्द झाका अनुसार तत्काल वर्षाको सम्भावना नभएका कारण सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराईका जिल्लामा 1-2 दिन अझै गर्मी बढ्ने सम्भावना रहेको भनाई जेठ 11 गतेदेखि तराईमा तातो हावा चलिरहेको जानकारी मौसमविद झाको तत्काल वर्षाको सम्भावना नभएका कारण आगामी दिन तराईका जिल्लामा तातो हावा र तातो लहर चल्ने भनाई शनिबार धनगढीको अधिकतम तापक्रम 40 डिग्री मापने आज आइतबार धनगढीको अधिकतम तापक्रम 42 डिग्रीसम्म हुने अनुमान बैतडीको पाटन नगरपालिका वडा नम्बर 1 रहेको सिद्धेश्वर माध्यमिक विद्यालयले शिक्षकहरूको लागि कार्यशाला गोष्ठी आयोजना विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हिक्मत रावलले अन्य विद्यालयका प्रधानाध्यापक तथा शिक्षकलाई प्रशिक्षणको रूपमा आमन्त्रण गरेर शुक्रबार र शनिबार विद्यालयमै कार्यशाला गोष्ठी आयोजना गरिएको जानकारी कालाजारको उच्च जोखिममा रहेको बैतडीमा कालाजार रोग नियन्त्रण सम्बन्धी पहिलो क्लस्टरको छलफल र प्रशिक्षण सम्पन्न सुदूरपश्चिम प्रदेशका बैतडी दार्चुला डलधुरा र बझाङका कालाजारको उच्च जोखिममा रहेका स्थानीय तहका प्रमुख स्वास्थ्य शाखा प्रमुख र स्वास्थ्य कार्यालय प्रमुखसँग छलफल तथा प्रशिक्षण छलफलका क्रममा कालाजारका बिरामीलाई अस्पतालसम्म आउने व्यवस्था उपचार विधि सरकारका प्रयास आदि विषयमा छलफल भएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर गोकर्ण दाहालद्वारा जानकारी डोटीमा हरियो मलको प्रयोग सम्बन्धी प्रविधि प्रदर्शनी सुरु कृषि ज्ञान केन्द्र डोटीले पहिलोपटक जिल्लामा हरियो मलको प्रयोग प्रविधिको प्रदर्शन सुरु गरेको जानकारी कृषि ज्ञान केन्द्रका अनुसार युरिया मलको अभाव हुँदा पनि धान बालीमा नाइट्रोजनको स्रोत बढाउन सकिने हरियो मल ढैचाको बिउ उत्पादनको प्रशिक्षण सुरु गरेको कृषि ज्ञान केन्द्रका प्रमुख गङ्गा दत्त अवस्थीको भनाई युरिया मलको अभाव हुँदा पनि धान बालीमा नाइट्रोजनको समेत बढाउन यसले फाइदा पुर्याउने जानकारी ढैचाको बिउ उत्पादनका लागि कृषि अनुसन्धान केन्द्र नार्क भागेतटका सङ्घको समन्वयमा दिपाल सिलगढी नगरपालिकाको वडा नम्बर 5 चिसापानीमा ढैचाको बिउ उत्पादनको प्रशिक्षण सुरु हौस् त सुदूरपश्चिम न्युज फटाफट अहिलेलाई यति नै राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन नमस्कार